आदरणीय दर्शकवृन्द नमस्कार, म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सबै कुराको प्रबन्ध मिले त्रिवेणी टुरिस्ट लजलाई कोभिड 19 अस्पतालको रूपमा रूपान्तरण गर्ने कार्य आगामी 10 दिनभित्रमा सञ्चालनमा आउने भएको छ। यो कुरो राज्य सरकारको उत्तर बङ्गाल कोभिड 19 ओएसडी डाक्टर सुशान्त कुमार रोयले बताएका हुन्। उनी आज त्रिवेणीमा कोभिड अस्पताल निर्माण कार्यको जमिनी जायजा लिन आएका थिए। डाक्टर रोयसितै आज जिटिए प्रधान सचिव सुरेन्द्र गुप्त, कालेबुङ जिल्लापाल आर विमला, कालेबुङ सिएमओएस डाक्टर पीके बराई, जिटिए तकधा इन्जिनियरिङ डिभिजनका कार्यकारिणी अभियन्ता कुमार प्रधान आदि पनि प्रमुख रूपले उपस्थित रहेका थिए। अस्पतालको निर्माण कार्य अब अन्तिम चरणमा पुगेको छ। लेभल एक अनि माथिल्लो तल्ला गरी 3 तला रहेको यस भवनलाई सुरुमा कोभिड 19 अस्पतालको रूपमा विकसित गरिने तय भएको थियो, तर भर्खरै राज्य सरकारले एउटा नोटिफिकेसन जारी गरेर यसलाई अहिलेलाई सारी लेभल 2 अस्पतालको रूपमा सञ्चालनमा ल्याउनेछ भने यसमा 150 वटा पलङ लगाइने बताइएको छ। यसबारे ओएसडी रोयले बताए अनुसार आगामी बिहिबारसम्ममा एजेन्सीले अस्पताल जिटिएलाई हस्तान्तरण गर्नेछ भने मसिनहरू लगायत लजिस्टिकहरू आगामी शनिबारसम्ममा आइपुग्नेछ। यस हिसाबले सम्पूर्ण कुरा ठिकठाक रहे अनि वर्षाले बाधा दिएन भने आगामी 10 दिनदेखि अस्पताल सञ्चालनमा आउने तिनले बताएका छन्। हम लोगों का ऐसा है, देखिए जीटीए तो है ही, लेकिन वेस्ट बंगाल गवर्नमेंट का जो डिसीजन है वो यही है, हर जगह में बेड बढ़ाने के लिए। तो यहाँ पर तो कुछ नहीं था। देखिए, हम लोगों ने 100 बेड के बोला था, 150 का कर दिया, तो ये तो ऑलरेडी बढ़ गया दूसरा जगह पर। हम लोग कोशिश करते हैं, मैन पावर की भी हमको चिंता करना पड़ता है, तो अगर मैन पावर ठीक से मिल जाएगा तो हो सकता है, नो प्रॉब्लम होगा। कल सिलीगुड़ी में हम लोग बैठक किए थे, उसमें वो लेवल 3 का वी आर सर्चिंग फॉर प्लेसेस। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अथवा जिटिए चेयरमेन अनित थापाले आज पङ्खाबारी अम्बटे लङभ्यू समष्टिमा रहेका विभिन्न सेल्टर होमहरूका भ्रमण निरीक्षण गरेका छन्। यस अवधि उनले विशेष गरी बाहिरबाट आएर सेल्टर होमतिर बसेका मानिसहरूको जानकारी लिए। यसको साथै उक्त क्षेत्रको सेल्टर होमतिर रहेकाहरूलाई खाद्य सामग्री पनि वितरण गरेका छन्। जिटिए चेयरमेन अनित थापाले पत्रकारहरूसित कुराकानी गर्दै आफू लङभ्यू क्षेत्रमा भ्रमणमा आएको बताउँदै यस क्षेत्रका युवाहरूले यस महामारीमा धेरै कार्यहरू गरिरहेको बताए। साथै भाइरसबाट गाउँलाई सुरक्षित राख्नलाई सबैले मिलेर कार्यहरू गरिरहेकाले नै लङभ्यू क्षेत्र सुरक्षित रहेको पनि तिनले बताएका छन्। उनले दुधेमा कोरोना पोजिटिभ पाइएपछि मानिसहरूमा त्रास नहोस् भनेर आफू यस क्षेत्रको भ्रमणमा आएको पनि बताएका छन्। लङभ्यू भिजिट गर्नु पनि आएको थिएन, तर यहाँको भाइहरूले एकदमै राम्रोसँगले काम गरिरहेको थियो। दिनरात अब मसँग कोर्डिनेट भइरहेको थियो, यहाँको मान्छे आउनेहरूलाई आफै दिनु गइरहेको थियो। सिमलबाट पनि भेट्थे, एनजिओमा पनि भेट्थे, उनीहरूले ट्र्याक गर्दै थियो हाम्रो गाउँको मान्छे कहाँ छ, र उहाँहरूको आफ्नो प्रयासमा उहाँहरूले धेरै क्वारेन्टाइन सेन्टर रुम बनाएर आफ्नो आफ्नो गाउँलाई बचाउने प्रयास लागिरहेको थियो। र त्यसको फलस्वरूपै आजसम्म अब लङभ्यू एकदम लङभ्यू पङ्खाबारी एकदम सुरक्षित पनि छ। अनि अब आज आएर मैले देख्दाखेरि यो भाइरसले गर्दा लङभ्यू धेरै युनाइटेड पनि भएछ। अनि भाइरस पछि अब लङभ्यूवासीलाई यसरी युनाइटेड भएर बस्ने, लङभ्यूको लागि यसरी सबै जनितको कामहरूलाई सबै अगाडि मिलेर लाउने, त्यो लङभ्यूमा धेरै दुःख छ बच्चालाई। घरि कमान बन्द हुन्छ, घरि कमान खुल्ला हुन्छ, हामीलाई अब कमान खोल्नु पनि कति गाह्रो परेको तपाईँलाई थाहै छ। तर अहिले अब कमान खोल्नु सबै स्थिति राम्रो छ, तर धेरै अझै अगाडि लानुहुन्छ लङभ्यूलाई। र सबै लङभ्यू मिलेर बस्यो भने हामीलाई अब काम गर्नु सजिलो पर्छ, हामीलाई काम गर्नेलाई पनि गाह्रो हुन्छ। कोही बेला अब एउटा चिज गर्नु जाँदा त्यहाँ सिर्जना विवादहरू धेरै हुन्छ। यसरी नै तपाईँहरू जुन प्रकारले अहिले यो भाइरसलाई फाइट गर्नुलाई सबै युनाइटेड हुनुभएको छ, र आगामी दिनमा पनि यसरी तपाईँ युनाइटेड भएर हेर्नुभयो भने हेर्नुहोस् त, भाइरस त अब आज छ, भोलि त हराउँछै हराउँछ, तर लङभ्यू अब लाई विकसित लङभ्यू हुनलाई सबै एउटा यसरी नै एकजुट भएर बस्नु जरुरी छ। र अब यस्तो डरलाग्दो अब अहिले हामी प्यानिक हुनु पर्दैन, जुन दुधेमा 3 पोजिटिभ भयो अहिले हाम्रो काम गरेको अवस्था मैले बुझ्दाखेरि अब यसको स्ट्रेन धेरै कम्ती भएर गइरहेछ। अब पोजिटिभ त धेरै बढिरहेछ, तर अब डेथ रेसियो 0 छ, रिकभरी रेसियो एकदमै हाई छ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आज रंगाडुनमा स्थित क्वारेन्टाइन सेन्टरको भ्रमण गरेका छन्। तिनले उक्त भ्रमण अवधि क्वारेन्टाइनमा रहेका 5 जनसँग भेट गरी उनीहरूको अवस्थाबारे जानकारी लिए। भ्रमण पश्चात तिनले जनसाधारणलाई आतंकित नभइदिने अपील गर्दै गाउँ समाजले क्वारेन्टाइनमा बसेकाहरूलाई पुर्याएको सहयोगको सराहना गर्दै सरकार अनि स्वास्थ्य विभागबाट जारी गरिएको दिशानिर्देशको सबैले पालन गर्नुपर्ने अपील समेत गरेका छन्। र यहाँनिर गाउँघरलाई पनि सेनिटाइज गर्नुपर्छ भनेर हामीले प्रत्येक समस्यालाई 3 स्प्रे मेसिन अनि 3 ड्रम यो केमिकल हाइब्रिड क्लोराइड केमिकल हामी दिँदैछौँ। साथसाथै जे जे यो गाउँठाउँमा क्वारेन्टाइन सेन्टर समाजहरूले बनाइरहेको छ उनीहरूकोमा क्वारेन्टाइन सेन्टरमा उहाँहरू आएको छ, उहाँहरूको बसाइ उहाँहरूको व्यवस्था कस्तो छ त्यो पनि जायजा लिनु थियो। अनि साथसाथै उहाँहरूलाई समाजले यथाशक्य सहयोग त गरिरहेको छ खाद्य सामग्रीहरू, तथापि मेरो पक्षबाट र पार्टीको पक्षबाट पनि मैले त्यो क्वारेन्टाइन सेन्टरहरूमा पनि दिनुपर्छ कतिवटा राशिन पानी त्यो पनि आदि वितरण गर्दै आउँदैछु। र यो अब क्रमबद्ध रूपमा छ र आज म यहाँ आइहालेँ, भोलि मेरो लेबुङ बदम चाममा छ, पर्सि फेरि सुके माने भन्ने समस्या छ, त्यसपछि रङ्बुल धोत्रे गरेर यो जग्गा जग्गामा हामी जाँदैछौँ। र विशेष अब तपाईँको माध्यमबाट म यो भन्न चाहन्छु कि यो COVID-19 कोरोना भाइरस लिएर आतंकित नहुँ, हामीले यो लडाइँ जितिसकेका छौँ, तर यति हो सरकारले अनि स्वास्थ्य विभागले दिएको दिशानिर्देशनलाई चाहिँ पालन गर्नुपर्छ। अनि अहिले के हल्ला भइरहेको छ, एउटा आतंक बनिरहेको छ अनि हल्ला पनि फिराइरहेको छ अनि अलिक एउटा प्यानिक सिचुएसन क्रिएट भइरहेको छ यहाँ। त्यो अब दिन प्रतिदिन दार्जिलिङ पहाडमा पोजिटिभ केस आउँदैछ भन्ने हो, पोजिटिभ केस त आउँदैछ तर तपाईँले आँकडा यो पनि हेर्नुपर्छ, पोजिटिभ केस आएर जाति भएर कति आएको छ र मरेको कति छ भन्दाखेरि जाति ज्यादामा 199 जाति भएरै आउँदैछ। हाम्रो पाहाडमा अभाग्यवश एकजना बहिनी जो कालिम्पोङको उहाँको ध्यान त भयो, तत्पश्चात पोजिटिभ केसहरू आए तापनि अहिलेसम्म कुनै प्रकारको त्यस्तो अप्रिय घटना घटेको छैन अनि घट्ने पनि छैन। अहिले पहिलाको स्थिति हेरेर राज्य सरकार होस् या जिल्ला प्रशासन होस् या जिटिए होस् या सम्बन्धित निकायहरू एकदमै सक्षम छ यो लडाइँ लड्नको निम्ति, र यो गाउँठाउँमा पनि सबैतिर यसले विभिन्न विभागले काम गरिरहेको छ। तथापि एउटा हाम्रो एउटा मानवताको हैसियतले हाम्रो पनि यो कर्तव्य बन्छ, धर्म बन्छ कि हामी त्यो जग्गामा जाउँ जहाँ दुर्गम क्षेत्रहरूमा जाउँ जहाँनिर चाहिँ हाम्रो गाउँ समाजले यसरी क्वारेन्टाइन सेन्टर बाहिरबाट आउने हाम्रो सन्तानलाई राखिरहेको छ, त्यो उहाँहरूको अवस्था कस्तो राखि कसरी राखेको त्यो हेर्नु हो। र यो आदि बुझ्नको निम्ति यो भ्रमण भइरहेको छ। र अहिले भर्खरै यहाँनिर मैले आएँ, उहाँ भाइ बहिनीहरू हुनुहुन रहेछ बिहारबाट र उहाँलाई 2 जस्तो माथि राख्नु भएको रहेछ, तर अहिले आफ्नो घरमा आएर बस्नु भएको छ, एकदम उहाँहरू सुरक्षित रहेछ, 6 कि उहाँको केही पनि भएको छैन। योभन्दा अगाडि नागरुङको कम्युनिटी हलमा पनि गयौँ, त्यहाँनिर 3 थियो र त्यहाँ पनि उहाँहरू एकदम स्वस्थ छ, उहाँहरू स्वस्थ रहन् र यो क्षेत्रमा जति पनि बाहिरबाट आउँछन् उहाँहरू पनि क्वारेन्टाइनमा बस्दा स्वस्थ नै रहोस् भन्ने हामी। कोरोना संक्रमणलाई फैलिन नदिन सचेतना टोलीले डाकेको बन्द आज दोस्रो दिन पनि मङ्पुमा जारी रह्यो। भारतको अन्य राज्यहरूबाट 500 भन्दा अधिक मानिसहरू मङ्पु भित्रिएको कारण कोरोना संक्रमणलाई ध्यानमा राख्दै सोमबारदेखि 1 मङ्पु व्यापारी संगठनले मङ्पु बजार बन्द गरेका छन् भने मङ्पु सिलिगुडी ट्याक्सी एसोसिएसनले पनि हिज सोमबार अर्थात् 8 जुनदेखि 14 जुनसम्म सिलिगुडीदेखि मङ्पु आवाज जावत गर्ने गाडीहरू बन्द राखेका छन्। यसरी मङ्पु व्यापारी संगठनका अनि सिलिगुडी ट्याक्सी गाडी चालक संगठनले कोरोना संक्रमणलाई ध्यानमा राख्दै हिजो सोमबारदेखि 1 डाकेको बन्दलाई स्वागत एवं समर्थन गर्दै मङ्पु ट्रक अनि पिकअप चालक संगठनले पनि हिज अर्थात् 8 जुनदेखि 10 जुनसम्म 3 दिनको निम्ति ट्रक अनि पिकअपहरू नचलाउने निर्णय लिएको जानकारी संस्थाका सभापति अशोक गहतराजले दिएका छन्। आजदेखि मङ्पु भित्रिने प्रत्येक गाडीलाई चालक संगठनका सदस्यहरूले स्थानीय कार्यालय अघि सेनिटाइजेसन पनि गरिरहेका छन्। यसरी आफै सचेत बन्दै कोरोना संक्रमणबाट जोगिन मङ्पु व्यापारी संगठन अनि चालक संगठनले व्यापार प्रतिष्ठान अनि गाडीहरू नचलाइदिएकोमा जिटिए सर्भिलियन्स कमिटी मङ्पु लाब्द समष्टिका संयोजक किरण पाखरिनले सबै संस्थाका पदाधिकारीहरूलाई आभार व्यक्त गरेका छन्।
अहिलेसम्म हाम्रो यस क्षेत्रमा बाहिरबाट आउने हाम्रा नानीहरू स्टुडेन्टहरू हाम्रा वहाँनिर काम गर्दै गरेका को संख्या लगभग अब 450 पनि नागेर जाने स्थितिमा आइसकेको छ। धेरै डेली आइरहेका छन् र हामीले अब गाउँ गाउँमा त्यो सबै छरिएर गाउँ गाउँमा गइरहेका छन् र यो स्थितिमा हामीले सेनिटाइजेसनको कामहरू गर्नु पर्यो, अन्य धेरैवटा मिलाउनु पर्ने स्थिति भएकोले गर्दाखेरि जुन हिसाबले यो समन्वय मिलाउनुकै निम्ति र वरिपरिको परिस्थितिलाई हेरेर जुन प्रकारले हाम्रा यहाँका संस्था सङ्घ संस्थाहरूले यो 14 तारिकसम्म यो बन्द गरेर मिलाउने कोसिसहरू गरिरहनु भएको छ, उहाँहरूलाई उहाँहरूको यो जुन स्टेप छ, जुन प्रकारको उहाँको चाल्नु भएको छ पाइलाहरू, यसको निम्ति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले गाउँ म विशेष अनि अनुरोध गर्छु होम क्वारेन्टाइनमा बस्ने जति पनि हाम्रा व्यक्तिहरू हुनुहुन्छ, हाम्रा नानीहरू स्टुडेन्टहरू हाम्रा बाहिरबाट आउने हुने जति पनि हुनुहुन्छ उहाँहरूलाई म विशेष अनुरोध गर्छु कि उहाँहरूले क्वारेन्टाइन चाहिँ एकदमै राम्रो ढङ्गले कि सरकारको हेल्थको जुन चाहिँ गाइडलाइन छ त्यो गाइडलाइनभित्र बसेर उहाँहरूले एकदमै राम्रोसँग पालन गरिदिने, त्यसमा कुनै यताउता असुविधा नगरिदिने र जति सक्दो यो राम्रोसँग पालन गरियो भने हामी सबैलाई राम्रो हुनेछ। तपाईँलाई राम्रो हुनु नै हामी सबैलाई राम्रो हुनु हो, तपाईँलाई नराम्रो हुनु अरूलाई पनि नराम्रो हुनु हो। त्यसले गर्दाखेरि चाहिँ प्रत्येकले नै यो होम क्वारेन्टाइनमा जुन प्रकारले बसिरहनु भएको छ म विशेष समाजहरू उहाँहरूका फ्यामिलीहरू सबै सबैलाई नै म विशेष अनुरोध गर्छु कि उहाँहरूले यो राम्रोसँग निगरानी राखेर अनि जो बसेका छन् जो होम क्वारेन्टाइनमा छन् उहाँहरूले पनि आफ्नो दायित्व सम्झेर उहाँहरूले आफ्नो जिम्मेवारी सम्झेर सबैको निम्ति उहाँहरूले राम्रोसँग यो गाइडलाइनलाई सरकारी गाइडलाइन अनि हेल्थको गाइडलाइनलाई चाहिँ उहाँ एएनएमहरूले जुन प्रकारले तपाईँहरूलाई सम्झाउनु भएको छ, आशाकर्मीले आइसिडिएसले जुन प्रकारले सम्झाउनु भएको छ त्यो एकदमै पालन गरेर तपाईँहरूले बसिदिनुहोस् भन्ने म विशेष अनुरोध गर्दछु। पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरीफार्म चियाबारीका 31 वर्षीय एकजना युवकको स्वाब टेस्टको रिपोर्ट पोजिटिभ आएपछि तिनलाई आज सिलगढी रेफर गरियो। तिनीसितै अन्य 3 जना पनि दिल्ली कोटलाबाट हवाई मार्ग मार्फत गत 29 मई शुक्रबारको दिन घर वापसी भएका थिए। साङ्गेटार क्वारेन्टाइनमा एक रात बसेका तिनीहरूको स्वाब टेस्ट 30 मईको दिन गरिएको थियो। यसै अवधि सुके खण्डको सोनादा पचिङ बजारका गुप्त परिवारलाई साङ्गेटारमा भर्ना गरिएको नागरिकका ती 4 जनालाई समाजको सक्रियतामा एकान्तवासमा राखिएको थियो। यसै क्रममा गत 30 मईमा जाँच गरिएको 3 को रिपोर्ट 9 दिनपछि हिज 8 जुनको दिन प्राप्त भयो, जसमा क्वारेन्टाइनमा बसेका 4 जनामध्ये 1 जनाको रिपोर्ट पोजिटिभ आएको थियो। तिनीसित गाउँ परिसरको समाज घरको क्वारेन्टाइन सेन्टरमा रहेका अन्य 3 जनाको रिपोर्ट भने नेगेटिभ आएको छ। एम्बुलेन्स चालक भानु लेप्चा, नागरी पुलिस आउटपोस्ट प्रभारी दिपेन जोशी तथा समाजको पक्षमा मिलन थुस्मोसिस राईले यसबारे थप बताएका छन्। म जति नै सुरक्षित भए पछि यो तपाईँलाई आउँछ बिमारी मलाई पनि लाग्छ, पछि यो बिमारी एचआइभी एड्सहरू जस्तो भएर जान्छ अनि त्यहाँदेखि मान्छेले बिस्तारै आफै उयो गर्नु थाल्छ। अब तपाईँलाई अब कुनै प्रकारको बिमारी छ भने त्यो तपाईँलाई छिटो उयो भेटिहाल्छ होइन। अब तपाईँले अब खानेकुरा राम्रो खानु पऱ्यो। अब यसको सुझाव चाहिँ के छ भनेको, फर्स्ट कुरो चाहिँ हामीले खानेकुरा राम्रो खानु पऱ्यो होइन, आफ्नो हेल्थलाई पुरा केयर गर्नु पऱ्यो। अब तपाईँ खाना नखाएन खाली पेट बस्नु भने तपाईँलाई त्यो भाइरसले भेटिहाल्यो, सबभन्दा ठुलो कुरो चाहिँ त्यो। यसलाई चाहिँ गाउँलेहरूले समाजले चाहिँ साह्रो ठुलो मान्यता चाहिँ नदिनुहोस्। एउटा प्रिकसन सबभन्दा ठुलो कुरा यसमा, ऊ आफैसँग लड्नु पऱ्यो, आफै लड्छ, लडिरहेको छ, नेगेटिभ भएर आइ पनि रहेको छ। जस्तै आज यहाँ पत्ता नभएर सुना त भन्यो, पर्सेङ भन्यो, एउटा इक्जाम्पल पनि छ, 2-3 जना भेटिरहेछ, भोलिपल्ट 3-2 दिनपछिको नेगेटिभ रिपोर्ट पनि आइरहेछ। आशा गर्छु भाइको पनि त्यही हुन्छ आशा होइन, फुल 100% हामी जोइन गरेको छौँ, भाइको पनि त्यही रिपोर्ट आउँछ। र गाउँले पब्लिक जनतालाई त म यति भन्न चाहन्छु, उहाँहरूले चाहिँ यसलाई चाहिँ नेगेटिभ सेन्स लिएर चाहिँ नहिँड्नुहोस् र यता ठुलो उयो पनि नमान्नुहोस्, आफ्नो सेल्फ प्रिकसन आफै सेल्फ गर्नुहोस्। र डिस्टेन्सिङ सबभन्दा ठुलो कुरा यसमा छ, यसको कुनै दबाई नै छैन, र डिस्टेन्सिङ मेन्टेन गर्नुहोस् तपाईँहरूले, यसलाई ठुलो
पैनिक बनाएर चाहिँ आत्मसिच नहुनुस् त्यति नै भन्छु गाउँले विशेष आज यो हाम्रो लिम्बु गाउँमा एउटा पोजिटिभ केस कारणले गर्दा धेरै हाम्रो वरिपरि क्षेत्रको मान्छेहरू आतंकित भयो यो कुनै नयाँ कुरा होइन विश्वको नयाँ कुरा होइन यसमा आतंकित हुने म एउटा गाउँको पक्षबाट सबैलाई अनुरोध गर्दछु यो हुन्छ यसको जाति पनि हुन्छ निवारण पनि छ त्यसले गर्दा जो जो मान्छे आतंकित भइरहेछन् गाउँका मेरा वरिपरि छरछिमेक क्षेत्रहरू सबै छन् त्यसलाई आतंकित नहुने म अनुरोध गर्दछु यो कुनै नयाँ केस होइन यो पुरानै केस हो हाम्रो क्षेत्रमा नयाँ भयो विश्वको यो एउटा भइरहेकै कुरा हो हामीलाई चाहिँ मलाई चाहिँ यो कुरामा चाहिँ यस्तो विश्वास लाग्यो कि यिनीहरू दिल्लीबाट आएको चाहिँ हो 29 तारिक 29 तारिक आएर साङ्गेटक क्वारेन्टाइनमा बसेर 30 तारिक यहाँ सब भयो सबको रिपोर्ट चाहिँ अब हिजोसम्म बेलुका राति मात्रै हामीले चाल पायौँ त्यो पनि कन्फर्म भएन त्यसले गर्दा बङ्गालको अब यो कोरोनासँग डर होइन मलाई बङ्गालको व्यवस्थासँग डर लाग्छ सिक्किमको पश्चिम जिल्लाको गेजिङ बजार नजिक क्योङसामा रहेको क्वारेन्टाइन केन्द्रबाट 4 जना कोरोना संक्रमित भएपछि उनीहरूलाई हिजो राति नै गान्तोक एसटिएनएमको आइसोलेसन लगिएको पश्चिम जिल्लाका जिल्लापाल कर्म आर बोनपोले बताएका छन् 103 जना दिल्लीको स्पेशल ट्रेनमा आएर क्योङसामा राखिएका मध्ये 4 जनालाई रगतको नमुना जाँचपछि पोजिटिभ परिणाम आएको कारण उनीहरूलाई आइसोलेसनमा लगिएको बताइएको छ जिल्लापाल बोनपोले अझ उनीहरूमा यस्तो कुनै लक्षण नदेखिएको तर रगत जाँचमा पोजिटिभ भएपछि अहिले उनीहरूसँग एउटै क्वारेन्टाइनमा रहेकाहरूलाई अझ 14 दिन क्वारेन्टाइनको मिति बढाइएको बताएका छन् जिल्ला प्रशासनले आजदेखि यसै क्वारेन्टाइन केन्द्रमा कडा निगरानी र सम्पूर्ण सेनिटाइज गर्ने काम गरेको तिनले बताए तिनले कसैलाई पनि यो विषयमा हताश नहुने जानकारी दिँदै नियमलाई पालन गर्नुपर्ने अपिल पनि गरेका छन् होम क्वारेन्टाइनमा बस्नेहरूलाई पनि स्थानीय ग्राम पञ्चायतले यसको सम्पूर्ण नियमहरूलाई अनुसरण गर्दै रिपोर्टहरू दिने काम गरेको बताए होम क्वारेन्टाइनमा कुल 1053 जना रहेका अनि फेसिलिटी क्वारेन्टाइनमा कुल 11,016 जना यसै गरी पेड क्वारेन्टाइनमा 41 जना पुगेको बताएका छन् आइतबारसम्मको रिपोर्ट अनुसार यसमा कुनै पोजिटिभ रिपोर्ट थिएन यद्यपि हिजो रगतको नमुना जाँच 103 जनाको पठाइएको मध्ये 4 जनाको पोजिटिभ आएपछि पश्चिम जिल्लामा धेरै तनाव सृजना भएको छ यस विषयलाई लिएर जिल्लापालले हताश नहुने अपिल गर्दै ती 4 जना चाँडै निको हुने बताएका छन् म यहाँ हिजोको कोभिड-19 स्टेटस वेस्ट सिक्किममा तपाईँ सबैको लागि अपडेट गर्न चाहन्छु हाम्रो हिजो टेस्ट रिजल्ट्समा 4 पोजिटिभ केसेस आएको थियो र यो पोजिटिभ केसेसहरू चाहिँ एक्चुली अल यिनीहरू सबै डेली रिटर्निज हो र यिनीहरू चाहिँ यो हाम्रो स्पेसल ट्रेन त्यो ट्रेनमा आएको थियो र हामीले टोटल 103 जना चाहिँ हामीले क्योङसा पिआरसी सेन्टरमा यिनीहरू सबैलाई राखेको थियो र आउट अफ 103 स्याम्पल्स द्याट यो क्योङसा पिआरसी सेन्टरमाबाट हामीले जुन चाहिँ पठाएको थियो त्यसमध्ये 4 जनाको चाहिँ पोजिटिभ निक्लेर हामीले हिजो राति नै 9 बजी इमिडिएटली टेस्ट रिजल्ट आउनु बित्तिकै यो पोजिटिभ केसेसहरूलाई चाहिँ हामीले गान्तोकको आइसोलेसन वार्ड एसटिएनएममा इमिडिएटली हामीले ट्रान्सफर गऱ्यौँ र अहिले जति पिआरसी सेन्टर छ हामीले त्यसलाई एउटा कन्टेन्मेन्ट जोन बनाएको छ र त्यसको लागि चाहिँ हामीले एडुकेट म्यान पावरदेखि लिएर सबै डिप्लोय गरिसकेको छ र हामीले जति प्रिकसन्सहरू पहिला नै हामीले लिँदैथ्यौँ किनभने अलरेडी एउटा फेसिलिटी क्वारेन्टाइन हो र क्वारेन्टाइनमा जति प्रिकसन्स लिनुपर्ने त्यो हामीले सबै लिँदैछ र अहिले पनि हामीले अझै यसलाई एक्स्ट्रा प्रिकसन्स हामीले लिँदैछ र हामीले यो कन्टेन्मेन्ट जोन चाहिँ अब फेरि हामीले यिनीहरूको खास गरी चाहिँ अलरेडी 14 डेज हुँदैछ आज यो 103 जनाको जो बाहिरबाट आएको थियो हाम्रो त्यो फेसिलिटी क्वारेन्टाइनमा आज उहाँको 14 डेज हुँदैछ तर हामीले चाहिँ अझै यसलाई एक्सटेन्ड गरेर अझै 14 डेज एक्सटेन्ड गरेको छ र टोटल यो व्यक्तिहरू चाहिँ अब टोटल 28 डेजको लागि चाहिँ हामी क्वारेन्टाइन सेन्टरमा राख्ने र हामी यिनीहरू सबैलाई फेरि एउटा रिटेस्ट गरेर अन्त सबै फेरि हामी चेक गर्ने र हामी यो रिटेस्टको बादमा मात्रै उहाँहरूलाई चाहिँ रिलिज गर्ने र फर्दर 14 डेजको लागि हामी अब्जर्भेसनमा राख्ने र सेनिटाइजेसनदेखि लिएर सबै हामीले गरिसकेको छ र यसमा कुनै
प्रकार को सुर्ता गर्नु पर्दैन क्योंकि अलरेडी यो व्यक्ति क्वारेन्टाइन सेंटर्समै थियो र उहाँहरु क्वारेन्टाइन सेंटर्स को जब हामीले टेस्ट रिपोर्ट पठाएको थियो र त्यो टेस्ट रिपोर्ट नेगेटिव हुनाले गर्दाखेरि यो सबैलाई चाहिँ फेरि हामीले गान्तोक को आइसोलेसन युनिटमा अलरेडी शिफ्ट गरेको छ। मूलडाँडा कोभिड 19 फाइटर्स को आयोजनामा आज एउटा जरूरी सभा सम्पन्न भयो। उक्त सभा मूलडाँडामा एकजना संक्रमित भएको हुनाले संक्रमित व्यक्तिको परिवारका सदस्यहरूलाई के कस्तो व्यवस्थामा राखिएको छ भन्ने बारे साथै गाउँमा नयाँ आउने गाउँका सदस्यहरूलाई के कसरी राख्नुपर्ने भन्ने विषयमा छलफल गरिएको थियो। यस विषयमा पान्दम फुपसिरिङ समष्टि अध्यक्ष किस्म छेत्री गाउँको पक्षमा शरण थामी लगायत अन्य प्रतिनिधिवर्गको उपस्थितिमा अध्यक्ष किस्म छेत्री साथै समूहको पक्षमा शरण थामीले पत्रकारहरूलाई सम्बोधन गर्दै गाउँको सुरक्षाको निम्ति पीपीई किट्स मास्क साथै सेनिटाइजरका सामग्रीहरू उपलब्ध गराइए बापत आभार व्यक्त गर्दै थप जानकारी दिएका छन्। विशेष है आज मूलडाँडामा जुन प्रकारको घटना घटे त्यसलाई नै मध्यनजर राखेर साथै अब यो विगत दिनमा पनि यो कार्यहरू हामीले गरेर कन्टिन्यू गरेर आएको थियौँ र पूर्ण पुजिन पान्दम समष्टि टोटल हामीले सेनिटाइजर अलरेडी नै दुई तिनपल्ट हामीले गरिसकेका छौँ र फेरि पनि है आज फेरि पनि एउटा अब यो खालको स्थितिमा आइसकेको छौँ जो पोजिटिभ केस भएको छ यो हाम्रो मेरो एरियामा र त्यति बेला टाइममा अझै पनि हामीलाई हाम्रो पार्टी अध्यक्षले है साथै जिटिए चेयरम्यानको तर्फबाट जुन प्रकारले हामीलाई सामग्रीहरू दिनुभएको छ यो खोजिरहनु परेन अब हामीलाई है र हामीले नै यो यहाँ मात्रै होइन तपाईँको मेरो टोटल एरियामा नै अब म यो बिस्तार गर्दै म यो सेनिटाइजरको प्रोग्राम पनि गरेर लानेछु र फर्स्टै अब यो जग्गामा मूलडाँडामा यो घटना घटेकोले गर्दा चाहिँ सबभन्दा पहिला त अब सुरु नै म यहाँबाट गर्दैछु र विशेष है समष्टिको पक्षबाट है म आन्तरिक हृदयबाट समष्टिको सम्पूर्ण टिमको तर्फबाट म हाम्रो दुवै चेयरम्यान साथै पार्टी प्रेसिडेन्टलाई हामी धन्यवाद दिन चाहन्छौँ है उहाँले आज हामीलाई बेसीभन्दा बेसी मात्रामा 160 लिटर है दबाई साथसाथै यो जुन मिसिन देख्नु यो तिनवटा मिसिन साथसाथै पिभी किट्सहरू जुन प्रकारले हामीलाई प्रदान गर्नुभएको छ है अब यसले अझै हामी राम्रोसँग यो जुन महामारी कोभिड-19 को महामारी छ यसलाई अझै हामी त्यसलाई स्ट्रङ प्रकारले गोर्खा जनमुक्ति मोर्चा थुप्चेरिङ पान्दम समष्टिको हाम्रो जुन समष्टि अध्यक्षले जुन अहिले यो कोभिड-19 को विषयमा जुन तपाईँहरूलाई सानो यो च्यानल मार्फत जुन सूचना दिनुभयो है र त्यसर्थ के छ भन्ने भन्नुपर्दा चाहिँ यो जुन चाहिँ हाम्रो मूलडाँडा शाखाबाट के भन्नु छ भने हुन त हामीले कोभिड-19 यहाँनिर कस्तो छ भने हामीले सबलाई मिक्सअप गरेर एउटा कमिटी बनाएको छौँ। पार्टीको कार्यकर्ताहरू हुन्छ है स्वयं समष्टिका अध्यक्ष नि यही गाउँका हुनुहुन्छ है र साथसाथै हामीले एउटा कोभिड-19 फाइटर्स भन्ने एउटा कमिटी नै गरेको छौँ र यसमा हाम्रोमा शिक्षकहरू हुनुहुन्छ हाम्रो यहाँ साथीभाइहरू हुनुहुन्छ है समाजका सबै प्रतिनिधिहरू यङ विशेष यङ युथहरू हुनुहुन्छ है र उहाँहरूलाई लिएर एउटा हामीले यो कोभिड-19 को जुन चाहिँ यो सङ्क्रमण बढ्दै गयो है र त्यहाँदेखि नै हामी अलिकति त हामी जागरुकै नै थियौँ र यो जुन चाहिँ यो यसले सम्पूर्ण हाम्रो दार्जिलिङका समाजलाई नै तर्साइसकेको छ र दार्जिलिङमा नि यो पोजिटिभ केसहरू आइरहेको छ। त्यस्तै प्रकारले हाम्रो गाउँमा नि एउटा सङ्क्रमित भएको एउटा भाइ छ बाहिर गुडगाउँबाट जो भाइ काम गरेर आफ्नो गाउँ घर फर्किनुभयो र भाइ के थियो भने भाइको फर्स्ट नेगेटिभ टेस्ट आयो र बादमा उहाँलाई होम क्वारेन्टाइन राखेको थियौँ र त्यस पश्चातको रिपोर्ट चाहिँ अलिकति पोजिटिभ आउँदाखेरि चाहिँ र गाउँ पनि अलिकति आतङ्कित जस्तो भइरहेको थियो है र त्यसले गर्दा यो च्यानलबाट म यही भन्न चाहन्छु कि गाउँवासीलाई है र जति पनि मेरो गाउँका वरिपरि जति पनि गाउँ समाज हुनुहुन्छ यसमा प्यानिक नभइदिने तपाईँहरूलाई आग्रह गर्दछु र यसमा हतोत्साही नहुने आग्रह गर्दछु। किनभने हेर्नुहोस् यो बिमार केही पनि होइन वास्तवमा यो बिमार वास्तवमा हामीले ठुलो सम्झिन्छौँ यति हजार मऱ्यो यति लाख मऱ्यो अमेरिका जस्तो विकसित देशमा पनि कति लाख मऱ्यो भनेर वास्तवमा यसको प्रिकसन लियो भने केही पनि होइन हेर्नुहोस् र हामी त्यही भन्न चाहन्छौँ र त्यो भन्नु अगाडि चाहिँ म के भन्न चाहन्छु भने दार्जिलिङमा यो मूलडाँडा चाहिँ तपाईँको कस्तो खालको जग्गामा छ भन्दा चाहिँ एउटा मूलडाँडा एउटा पञ्चायती क्षेत्र भए तापनि यो सहरको एकदमै नजदिक भएको गर्दा कारणले चाहिँ के छ भने यहाँनिर अलिकति हाम्रो के हुन्छ भने हेलमेल निकै नै हुन्छ हेर्नुहोस् यसलाई यो जग्गालाई अलिकति प्रोटेक्सन दिनु साह्रै पर्छ हाम्रो जति पनि भोलिन्टियर्स दाजुभाइलाई दिदी दिदीबहिनीहरू जति पनि छ कारण किनभने यहाँनिर यस्तो पनि छ यहाँ आवत जावत भइ नै बस्छ स्कुल जानेहरू छ यहाँनिर बाहिर यो के अरे तपाईँको यो
यो साग सब्जी माछा बेच्नेहरू पनि आइ नै रहेको छ, तर हामीले जबदेखि यो कमिटी खोल्यौँ टोटली स्ट्रिक्टली हामीले यो बन्द गरिदिएको छौँ फाल्टु मान्छेहरूलाई है। र साथसाथै के छ भने यहाँनिर र यो कुरो चाहिँ हाम्रो समष्टि प्रेसिडेन्टले पनि यो जति सेनिटाइजिङहरू ब्लिचिङहरू छन् उहाँको मार्फत पार्टीले दिनुपर्ने सहयोगहरू दिइरहेको थियो, साथसाथै समाजले पनि ठुलो कन्ट्रिब्युसन गरिरहेकै थियो, साथै हाम्रो भोलिन्टियर्स गर्ने छ सोसियल वर्करहरूले पनि एकदमै दिलो ज्यानले कन्ट्रिब्युसन दिइरहेको छ। हेर्नुहोस् समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमा दमन किट प्राप्त करे और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाए। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टेक्ट नंबर 8597380। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। अलिपुरद्वार जिल्लामा मंगलबार पुनः कोरोनाको 2 नयाँ मामिला प्रकाशमा आएको छ। ग्रीन जोनमा रहेको अलिपुरद्वार जिल्लामा हाल कोरोनाको संक्रमण लगातार रूपमा बढिरहेको छ। अलिपुरद्वार जिल्ला स्वास्थ्य विभाग सूत्र अनुसार 31 मई अनि 1 जुनको दिन उनीहरूको स्याम्पल कोरोना जाँचको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल पठाइएको थियो भने आज उनीहरूमध्ये 2 जनाको रिपोर्ट पोजिटिभ आएको जान्नमा आएको छ। गोर्खा जनमुक्ति मोर्चा सौरेनी समष्टिले सौरेनी समष्टि अन्तर्गत विभिन्न गाउँहरूको क्वारेन्टाइन सेन्टरहरूको भ्रमण गर्दै क्वारेन्टाइनमा रहेकाहरूलाई उत्साह र जाँगर प्रदान गरिरहेको समष्टि प्रमुख सुनिल प्रधानले बताएका छन्। तिनले मंगलबार भने आफूहरूले दैनिक रूपमा नै समष्टिको क्वारेन्टाइन सेन्टरहरूको भ्रमण गरिरहेको बताउँदै समष्टिले मास्क, ह्यान्डवास, डेटल साबुन, सेनिटाइजर, फिनेल, ब्लिचिङ आदि पनि प्रदान गरिरहेको बताए। आफूहरूले राजनैतिक स्तरदेखि माथि उठेर समाज सेवा गरिरहेको बताउँदै तिनले गाउँ गाउँका समाजहरूले पनि ठूलो योगदान दिइरहेको बताएका छन्। आज आदिवासी नेता तथा स्वतन्त्र सेनानी वीर बिरसा मुण्डाको 120 पुण्यतिथिमा तिनलाई श्रद्धाञ्जली अर्पण गर्न जिटिए अध्यक्ष अनित थापा तराईको सिमलबारी पुगेका थिए। तिनले त्यहाँ रहेका वीर बिरसा मुण्डाको शालिगमा धूप दीप प्रज्वलन गरी खदा एवं पुष्प अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरे। यसबारे आदिवासी फुटहिल्स कमिटीका सभापति परेश तिर्की अनि सचिव फुलचन्द कुजुरले विशेष जानकारी गराएका छन्। गत 25 मईको दिन उत्तर प्रदेशबाट आएर 14 दिनको सुरक्षित होम क्वारेन्टाइन पुरा गरेकी नागरी धजे समष्टि अन्तर्गत मगरजोङ जितु गाउँकी सुस्मिता प्रधान अनि सुस्मिता शर्मालाई आज क्वारेन्टाइन मुक्त गरियो। उनीहरूलाई जितु गाउँ अनि जागरण परिवार समाजको विशेष पहलमा क्वारेन्टाइन मुक्त गरिएको बताइएको छ। क्वारेन्टाइन पुरा गरी वापत घर आएको हो र गाउँ समाज तथा सम्पूर्ण जनसाधारणलाई यो आह्वान गर्दैछौ, जसरी हामीले सरकार तथा गाउँ समाजको नियमलाई फलो गरेर बस्यौ, यसरी नै सबैले पालन गरी आफू र अनि गाउँहरूलाई पनि बचौ भनी यो सन्देश गराउँदैछौ। धन्यवाद। पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजुङ चियाबारी अरेन्ज भिल्ला बहादुर गाउँका कर्नाटकबाट आएका युवा सिद्धार्थ बान्तवा अनि संखमन गाउँका एकजना युवकले 14 दिनलाई बढाएर 21 दिनको एकान्तवास बस्ने निर्णय लिएका छन्। यसो त उनीहरूको 14 दिनको क्वारेन्टाइन पुरा भइसकेको छ भने स्वास्थ्यमा पनि कुनै समस्या देखिएको छैन। तथापि बढ्दो कोरोना संक्रमणलाई केन्द्र गरेर परिवार अनि समाजको सुरक्षाको निम्ति उनीहरूले यस प्रकारको निर्णय लिएको बताइएको छ। यस सन्दर्भमा स्वयं सिद्धार्थ बान्तवा अनि समाजको पक्षबाट अमीर गुरुङले थप बताएका छन्।
अब किन भने चाहिँ अहिले फिलहाल चाहिँ किन मैले यस्तो निर्णय लिएको भन्दामा चाहिँ अब 14 दिन बसे हैन त्यहाँबाट म यहाँ एक हप्ता बस्नुलाई चाहिँ किन एग्री भएको भन्दामा चाहिँ किनभने अब 14 दिनमा त त्यस्तो थाहा पाउँदैन रहेछ हैन तर पनि अहिले म एकदम राम्रै छु तर पनि हैन अब गाउँ समाजमा अलिकति हैन मैले गर्दा चाहिँ गाउँ समाजलाई चाहिँ नराम्रो नहोस् हैन अब हुन्छ नि त हैन अब गाउँ समाजमा अब यहाँबाट निस्केर बिमार भइहाल्यो नि त्यो सम्झेर चाहिँ म यहाँ आजै बस्नु अहिले चाहिँ एकदम कम्फर्टेबल छ केही त्यस्तो केही मलाई केही फिल भएको छैन हैन गाउँमा आएर झन् शान्ति भयो भनौँ न अब राम्रो फिल भयो किन गाउँ भनेको गाउँै हो तर त्यो मलाई केही प्रब्लम पनि भएको छैन सो राम्रै छ भनौँ राम्रै छ मलाई यहाँ केही दिन अगाडि आजभन्दा 14 दिन अगाडि बेङ्गलोरबाट यहाँ आउनुभएको थियो र यहाँ सकुशल अहिले एकान्तवासमा नै रहनुभएको छ र यहाँको एकान्तवास अर्थात् 14 दिनको जुन चाहिँ एउटा मियाद तोकिएको थियो त्यो मियाद यहाँले हिजै मात्र पूर्ण गर्नुभयो अनि एउटा खुसीको खबर के छ भन्दाखेरि यहाँले साथसाथै सिद्धार्थ बान्तवा अनि घर परिवारको आफ्नै एउटा निर्णयअनुसार र जुन प्रकारको यो विश्व महामारी एउटा सङ्क्रमण कोभिड-19 को सङ्क्रमणले जुन प्रकारको एउटा मान्छेलाई बिथोलिरहेको छ समस्यामा पारिरहेको छ यही कुरालाई मध्यनजर राखेर यहाँले अझ केही दिनको निम्ति अझ एक हप्ताको निम्ति उहाँहरू एकान्तवासमा नै बस्ने निर्णय यहाँहरूले आफै नै लिनुभएकोले गर्दाखेरि हामी बहादुर गाउँ अन्तर्गत नवयुग समाजका सम्पूर्ण पदाधिकारी वर्ग यस यहाँहरूको यो परिवारको जुन चाहिँ एउटा निर्णय छ र यहाँहरूको निर्णयलाई हामी एकदमै अन्तर्हृदयबाट नै स्वागत जनाउँछौँ अनि उहाँले जुन एउटा सकारात्मक जुन चाहिँ एउटा पहल अनि सकारात्मक जुन चाहिँ एउटा निर्णय लिनुभयो यसको निम्ति हामी अन्य जति पनि हाम्रा बाहिरबाट आउनु भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र यहाँले सुनिराख्नु भएको छ अहिले कस्तो प्रकारको एउटा महामारी भइरहेको छ र कस्तो प्रकारले यसलाई हाम्रो मानिसहरू बाहिरबाट विशेष गरेर आउनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो सङ्क्रमणले ग्रसित बनाइरहेको छ भन्ने कुरो यहाँलाई विदित भएकै कुरो हो र यहाँले कतिवटा ठाउँमा यस्तो पनि घटना भइरहेको छ 14 दिन उहाँले एकान्तवास पुरा गर्नुभयो र 14 दिन बादमा उहाँले यहाँ एकान्तवासबाट बाहिर निस्किनु भएपछि पनि यहाँलाई यो सङ्क्रमणले उहाँहरूलाई बिथोलिरहेको छ अर्थात् यो सङ्क्रमणले उनीहरू उहाँलाई आक्रमण गरिरहेको छ पोख्रेबुङ च्यामोङ समष्टि अन्तर्गत साङ्गेटार भानुग्राम स्थित टिबेटियन स्कुलको सेल्टर होममा 14 दिनको सुरक्षित क्वारेन्टाइन बसेकी भानुग्राम निवासी सुस्मिता प्रधानलाई पनि आज क्वारेन्टाइन मुक्त गरियो सहयोगी हात नामको संस्था प्रमुख नोबल बोमजन किरण तामाङ अनि अन्यको विशेष पहलमा प्रधानलाई क्वारेन्टाइन मुक्त गरिएको थियो ठिकै छ यहाँनिर त केही त्यस्तो प्रब्लमहरू छैन यहाँनिर म चाहिँ नोबल दादालाई चाहिँ धन्यवाद दिन जान्छु जसले चाहिँ यहाँनिर यस्तो राम्रो है हामीलाई सेल्टर हाउस प्रोभाइड गरिदियो अनि तपाईँ किरण दादा र यहाँ सञ्जीव दादालाई चाहिँ धन्यवाद दिन जान्छु जसले हामीलाई यसरी हेल्प गर्यो र आज मेरो छोरी सुश्री सुस्मिता प्रधान कानपुरबाट जो आएको थियो र 14 दिन पुरा गरेर आज घर जाँदैछ र सर्वप्रथम यो पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत होम क्वारेन्टाइन यो टिबेटियन स्कुललाई गर्नुको एकदम ठुलो हात हाम्रो नवल भाइको भएको हुनाले र उहाँलाई चाहिँ म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु र सायद आज यस्तो होम क्वारेन्टाइन सेन्टर चाहिँ सायद जिल्लामा कहीँ पनि छैन जस्तो मलाई लाग्छ र आज उहाँको यस्तो योगदानले गर्दाखेरि आज हाम्रो यी गाउँको नानीहरू एकदम सेफली र यहाँ बस्न पाइरहेको छ यो सेन्टरमा र कतिवटा घरमा एउटा होम सेन्टर क्वारेन्टाइन सेन्टर भने तापनि सबै घरमा कतिवटा सुविस्ताहरू हुँदैन अनि सुविस्ता भए तापनि त्यो कतिवटा छेकथुन गर्दा गर्दै पनि आफ्नो बाँच्दा बाँच्दै पनि यो सब हुनु सक्दैन त्यसले गर्दाखेरि यो ठुलो एउटा सोच र ठुलो विचार राखेर आज यो एउटा अलग्गै होम क्वारेन्टाइन सेन्टर या टिबेटियन स्कुलमा राखिदिएको हुनाले हामी नवल भाइलाई
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।